नमस्कार। एबी न्यूज खबर को दैनिक अनि पृथक प्रस्तुति एबी न्यूज एट देश में आज में यहाँ स्वागत छ। साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले संबंधित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरंतर देशैभर भएका खबरहरुको सामूहिक प्रस्तुति एबी न्यूज एट देश में आजलाई आउनुहोस् सुरु गरौँ। इटहरी आठमा रहेको सरस्वती सदन माविको खेल मैदानमा प्रतियोगिताको आयोजना गरिएको हो। इटहरी उपमहानगरपालिकाका प्रमुख हेमकर्ण पौडेलले बेलुन उडाएर फुटबल हस्तान्तरण गर्दै प्रतियोगिताको उद्घाटन गरेका थिए। मानिसका लागि स्वास्थ्यभन्दा ठूलो केही होइन भन्नेतर्फ मध्यनजर गर्दै प्रतियोगिताको आयोजना गरिएको इटहरी उपमहानगरपालिकाका वडा नम्बर 8 का वडा अध्यक्ष रोहित कुमार चौधरीले बताएका छन्। साथै उनले यस प्रतियोगितामा पुरुषतर्फ 5 र महिलातर्फ 4 टोलीको सहभागिता रहने जानकारी गराएका छन्। प्रतियोगितामा आयोजक वडा नम्बर 8 को कार्यालय सहित इटहरी 8 मा रहेका टोल विकास संस्थाहरू बीच प्रतिस्पर्धा भइरहेको छ। भएको उद्घाटन खेलमा गोदावरी टोल विकास समिति संस्थाले जागृति टोल विकास संस्थालाई 6 का विरुद्ध 3 गोलले पराजित गरेको थियो। भोलि हुने फाइनल खेल वडा कार्यालय र गोदावरी टोल विकास संस्था बीच हुने र पुरुषतर्फ प्रथम द्वितीय हुनेलाई 30,000 20,000 र महिलातर्फ 20,000 10,000 म्यान अफ द म्याचलाई 1500 नगद पुरस्कार रहेको वडा सचिव घनश्याम गिरीले जानकारी दिएका छन्। प्रतियोगिताको उद्घाटन कार्यक्रममा इटहरी उपमहानगरपालिका कार्यालयका सदस्य दीपा राई, रञ्जना सरदार, सरस्वती सदन मावि व्यवस्थापन समितिका अध्यक्ष अरुण चौधरी, राष्ट्रिय जागृति क्लब इटहरीका अध्यक्ष सन्त बहादुर डुमजन लगायतका अतिथिहरूको उपस्थित रहेको थियो। कपिलवस्तु शान्ति निकेतन माध्यमिक विद्यालय तौलिहोबाका कक्षा 10 का विद्यार्थीहरूलाई आउँदो एसई परीक्षाको सफलताका लागि शुभकामना व्यक्त गरिएको छ। सो विद्यालयका कक्षा 9 का विद्यार्थीहरूले एक कार्यक्रमको आयोजना गरी कक्षा 10 मा अध्ययनरत 46 जना विद्यार्थीहरूलाई मायाको चिनो सहित शुभकामना व्यक्त गरेका छन्। कक्षा 9 की छात्रा सन्ध्या शाहको अध्यक्षतामा सम्पन्न कार्यक्रममा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष विश्वराज पाण्डे, सेयर सदस्य तथा समाजसेवी माधवप्रसाद शर्मा, सेयर सदस्य तथा नेपाल प्रेस युनियन कपिल वस्तुका सभापति गोपाल भण्डारी, विद्यालयका प्रधान अध्यापक चतुर्भूत शर्मा लगायतले विद्यार्थीहरूको एसई परीक्षाको सफलता तथा उज्जवल भविष्यको लागि शुभकामना व्यक्त गरेका थिए। सो अवसरमा विद्यार्थीहरूले सांस्कृतिक कार्यक्रम प्रस्तुत गरेका थिए। कार्यक्रममा सेयर सदस्य तथा समाजसेवीहरू बलराम घिमिरे, चन्द्रकान्त शर्मा, मणिराम पन्थी लगायत कक्षा 9 का विद्यार्थीहरूको उपस्थिति रहेको थियो। छापाको बिर्तामोडमा रहेको 5 तारे होटल द किङ्स बेरीका सञ्चालक प्रकाश गौतमलाई सम्मान गरिएको छ। छापाको बिर्तामोड स्थित बिर्तामोड अन्तर्राष्ट्रिय औद्योगिक महोत्सव समापनको अवसरमा 5 तारे होटलका सञ्चालक गौतमलाई सम्मान गरिएको हो। गत फागुन 5 गतेदेखि बिर्तामोड उद्योग वाणिज्य संघले सञ्चालन गरेको महोत्सवको समापन सत्रमा गौतमले बिर्तामोडमा पनि आफ्नो व्यापार व्यवसाय प्रवर्धन गर्दै सुरु गरेको व्यवसायले बिर्तामोडको गौरव र नामलाई देश विदेशमा चिनाएको तथा यहाँको अर्थतन्त्रमा सहयोग पुर्याउनुका साथै सयौंलाई रोजगारी समेत दिएको भन्दै उनलाई सम्मान गरिएको हो। उनलाई कार्यक्रमका प्रमुख अतिथि नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा, नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष चण्डीराज ठकाल, संघका अध्यक्ष प्रकाश सिवाकोटी, संघका वरिष्ठ उपाध्यक्ष राजु न्योपाने, महासचिव अर्जुन मैनाली लगायतले दोसल्ला ओढाएर सम्मान पत्रद्वारा सम्मान गरेका थिए। सन् 1967 काठमाडौँको समाखुशी 24 जन्मिएका गौतमले सन् 1998 व्यापार सुरु गरेका हुन्। साथै महोत्सव समापनको अवसरमा लवत प्रतिष्ठित सामाजिक व्यक्तित्व र अग्रस व्यवसायीलाई पनि सम्मान गरिएको थियो। मोरङको लेटाङ नगरपालिकामा युवा युवतीहरूको क्षमता विकासका लागि उद्घोषण तथा माइनोट लेखन तालिम सम्पन्न भएको छ। लेटाङ बचत तथा ऋण सहकारी संस्थाको आयोजनामा सहकारीका शेयर सदस्य रहेका युवा युवतीलाई क्षमता विकासमा सहयोग गर्ने उद्देश्यले उद्घोषण तथा माइनोट लेखन तालिम प्रदान गरिएको हो। फागुन 19 र 20 गते 2 दिनसम्म सञ्चालन भएको तालिममा पत्रकार रेवती निरौलाले सहजीकरण गरेकी थिइन् भने तालिममा उद्घोषणको परिचय र परिभाषा, असल उद्घोषणमा हुनुपर्ने गुणहरू, उद्घोषण गर्दा ध्यान दिनुपर्ने कुराहरू, कार्यक्रमको परिचय र प्रकार, औपचारिक कार्यक्रम सञ्चालनको ढाँचा, मन्तव्य दिने तरिका तथा बैठक सञ्चालन र माइनोट लेखनको विषयमा सहभागीहरूलाई प्रशिक्षण गरिएको छ। लेटाङ नगरपालिका 4 का वडा अध्यक्ष रामकुमार श्रेष्ठको प्रमुख अतिथि तथा लेटाङ बचतको युवा
तथा बाल उपसमिति संयोजक गंगा राईको सभापतित्वमा समापन कार्यक्रम गरी सहभागीहरूलाई प्रमाणपत्र समेत वितरण गरिएको थियो। यस्तै उत्कृष्ट दुईजना प्रशिक्षार्थी मुना दाहाल र प्रमिला तामाङलाई पुरस्कृत गरिएको छ। कार्यक्रममा लेटाङ बचत अध्यक्ष जिल्ला बचत तथा ऋण सहकारी संस्थाका संचालक समिति सदस्य गोपाल बारकोटी लेटाङ बचतका व्यवस्थापन सीताराम न्यौपाने लगायतका अतिथिहरूको उपस्थिति रहेको थियो। तालिमको समापन समारोहमा प्रशिक्षार्थीहरूले नै उद्घोषण गरेका थिए भने विभिन्न भूमिकामा मन्तव्य समेत राखेका थिए। उनीहरूले तालिम उपलब्धिमूलक रहेको भन्दै आफूहरूलाई सामाजिक रूपमा अघि बढ्न तालिमले ठूलो मद्दत पुग्ने बताएका छन्। फागु पूर्णिमा तथा होली पर्वको अवसरमा नुवाकोटको विदु लक्ष्मी नारायणको रथयात्रा निकालिएको छ। परापूर्व कालदेखि नै फागु पूर्णिमाका अवसरमा निकालिने गरेको लक्ष्मी नारायणको रथयात्रालाई यो वर्ष पनि निरन्तरता दिएको हो। रथयात्रा हरेक वर्ष महिला दिदी बहिनीहरूको अगुवाईमा निकालिने र त्यसमा पुरुषको सहयोग हुने गर्दछ। विदुल स्थित लोकतान्त्रिक चौतारोमा रहेको लक्ष्मी नारायण मन्दिरबाट निकालिएको रथयात्रा विदुल स्थित विभिन्न टोल चोक बस्ती र समुदायको परिक्रमा गराएर पुनः सोही मन्दिरमा नै विसर्जन गर्ने गरिएको छ। स्थानीय बासिन्दाका अनुसार रथयात्राको परिक्रमा गराएमा लोक तथा समुदायको हित हुने, रोग व्यथा तथा दुःख कष्ट हटेर जाने जनविश्वास रहेको छ। रथयात्राले सकारात्मक सोचाइको विकास गराउँछ भने सबै जाति वर्ग समुदाय तथा धर्मावलम्बीहरूको सहभागिताले पारस्परिक सद्भाव कायम गर्न सहयोग पुग्दै आएको स्थानीयको भनाइ छ। पर्वतको जलजला गाउँपालिका सात धाइदिङका बासिन्दाहरूले सोमबार सडक अलपत्र बनाउने निर्माण व्यवसायीको तस्विर सहितको ब्यानर टाँसेर विरोध जनाएका छन्। मिलनचोक सल्यान घाहाखेत धारापानी ठोटनेरी जोड्ने सडक आयोजनाको ठेकदार कम्पनी हिन्दुङ एन्ड थोकर प्रालीका संचालक बहादुर सिंह लामाको तस्विर सहितको ब्यानर राखेर विरोध गरेका हुन्। नुवाकोटको क्षेत्र खबाट निर्वाचित नेपाली कंग्रेसको बागमती प्रदेश सभाको संसदीय दलको नेता लामा संचालक रहेको सो कम्पनीले विक्रम सम्बत 2076 मङ्सिर 6 गते 28,13,00,000 रुपियाँ 10 किलोमिटर सडक स्तर उन्नति र कालोपत्री गर्ने ठेक्का सम्झौता गरेको थियो। गण्डकी प्रदेशको एक निर्वाचन क्षेत्र एक सडक आयोजना अन्तर्गतको सो सडक विक्रम सम्बत 2078 मङ्सिर 5 गते निर्माण सम्पन्न गर्ने सम्झौता थियो। सडकको पेटी ठेकदारको रूपमा पर्वत गाउँपालिका अध्यक्ष यम बहादुर मल्लले जिम्मा लिएपछि स्थानीयले सडक विस्तार गर्न दिएको भए पनि अहिले अलपत्र पारेपछि आन्दोलनको विकल्प नभएको स्थानीय दुर्गा बहादुर दर्जीले बताए। राष्ट्रिय जनमोर्चा बागलुङको सातौं जिल्ला सम्मेलनबाट अध्यक्षमा राजेन्द्र ढुङ्गाना निर्वाचित भएका छन्। ढुङ्गानाको नेतृत्वमा 35 सदस्यीय पूर्ण र 11 वैकल्पिक गरी 46 सदस्यीय समिति सर्वसहमत निर्वाचित भएका हुन्। समितिको उपाध्यक्षमा खिम विक्रम साई, सचिवमा भीमलाल पोखरेल, सहसचिव शान्ता कला शर्मा र कोषाध्यक्षमा दीपक थापा निर्वाचित भएको निर्वाचन समितिका संयोजक नरबहादुर पुनले जानकारी दिए। सम्मेलनले 11 सदस्यीय सल्लाहकार समिति समेत चयन गरेको छ। नवनिर्वाचित अध्यक्ष ढुङ्गाना जिल्ला समन्वय समिति बागलुङका पूर्व संयोजक छन्। शुक्रबारदेखि सुरु भएको सातौं जिल्ला सम्मेलनलाई केन्द्रीय अध्यक्ष चित्रबहादुर केसीले उद्घाटन गरेका थिए। झापाको बाहदसी गाउँपालिका 6 स्थित कात्रामारीका 30 वर्षीय जय नारायण ढकालको आर्थिक अभावका कारण उपचारमा समस्या भएको छ। ब्लड क्यान्सर रोगबाट पीडित बिरामी ढकालको हाल बिर्तामोड स्थित पूर्वाञ्चल क्यान्सर अस्पतालमा केही समयदेखि उपचार भइरहेको छ। पूर्वाञ्चल क्यान्सर अस्पतालमा उपचार सम्भव नहुने भन्दै चिकित्सकले भारतको दिल्ली लान सुझाव दिएको उनकी श्रीमती जमुना भट्टराई ढकालले जानकारी दिइन्। चिकित्सकको भनाई उद्धृत गर्दै उनकी श्रीमती जमुनाका अनुसार उनको उपचार गर्न 25,00,000 रुपियाँ लाग्नेछ। ढकालको पूर्वाञ्चल क्यान्सर अस्पताल र काठमाडौँ स्थित महाराजगंजमा रहेको त्रिवी शिक्षण अस्पतालमा गरी झण्डै 10,00,000 खर्च भएको छ। साथीभाइ, छरछिमेक र आफन्तबाट संकलित गर्दै उनको उपचार भइरहेको जनाइएको छ। तर उनको थप उपचारका लागि ढकाल परिवारसँग पैसा छैन। 3 वर्ष अघि वैदेशिक रोजगारीको सिलसिलामा साउदी अरब गएका उनी बिरामी भएपछि केही समय अघि नेपाल फर्किएका थिए। बुढेसकालको एकमात्र सहारा छोरो थलिएपछि उनका 70 वर्षीय बुबा चन्द्रलाल ढकाल तथा 67 वर्षीय माता देवी माया ढकाल अहिले छोरा बचाइदिन दिनहार गुहार गरिरहेका छन्। नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्र जिल्ला समन्वय समिति धनकुटाको चौथो पूर्ण बैठक तथा संगठन सुदृढीकरण एवं जनसम्बन्धी विस्तार अभियान सम्पन्न भएको छ। प्रदेशको सर्कुलरका विषयमा 7 पालिकाको गतिविधि रिपोर्टिङ सचिवालय टिम गठन गरी जनवर्गीय जिम्मेवारी बाँडफाँडका साथमा बैठक सम्पन्न भएको नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्र जिल्ला समन्वय समिति धनकुटाका संयोजक कुसुम कुमारी श्रेष्ठ जुलीले जानकारी दिएकी छिन्। सहज बेला नभएर संकटकालीन समयमा पार्टीलाई बचाउन र अगाडि बढाउन इन्चार्जमा धनमाया विक र संयोजकमा कुसुम श्रेष्ठ दुवै महिला नेतृत्वलाई जिम्मेवारी दिए।
यससँगै जिल्लामा कार्यकर्ताको उपस्थिति सन्तोषजनक रहेकोमा पार्टी केन्द्रीय सदस्य एवं मन्त्री दुर्गाप्रसाद चापागाई सचिनले खुसी व्यक्त गर्दै सबैले एकजुट भएर अहोरात र खटेर काम गर्न आफ्ना कार्यकर्तालाई आग्रह गरेका छन्। नेकपा माओवादी केन्द्र जिल्ला समन्वय समिति धनकुटाको आयोजनामा समितिका संयोजक कुसुम कुमार श्रेष्ठ जुलीको अध्यक्षता एवं कोशी प्रदेश भौतिक पूर्वाधार मन्त्री दुर्गाप्रसाद चापागाई सचिनको प्रमुख आतिथ्यमा सम्पन्न बैठकमा जिल्ला इन्चार्ज धनमाया विक, प्रदेश उपाध्यक्ष शिवकुमार डाँगी, जिल्ला समन्वय समिति सदस्य कार्यकर्ता लगायतको उपस्थिति रहेको थियो। भोजपुरको साल्पा सिलिछो गाउँपालिकामा निशुल्क आँखा शिविर सम्पन्न भएको छ। दुर्गम क्षेत्रका नागरिकलाई लक्षित गरेर 3 दिनसम्म शिविर सञ्चालन गरिएको हो। शिविरबाट 633 जनाले ओपिडी र 66 जनाको आँखाको शल्यक्रिया गरिएको गाउँपालिकाका स्वास्थ्य शाखा सह संयोजक कमल तामाङले जानकारी दिए। खास गरेर दुर्गम भेगमा गरिब तथा विपन्न परिवारलाई लक्षित गरेर शिविर सञ्चालन गरिएको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत माधव कुमार अधिकारीले बताए। नागरिकलाई सेवा दिन यस वर्ष वडा नम्बर 5 पेदीमा बर्थिङ सेन्टर सहित सामुदायिक स्वास्थ्य केन्द्र र वडा नम्बर 6 थुम्लुङमा पनि सामुदायिक स्वास्थ्य केन्द्र स्थापना गरेको प्रशासकीय अधिकृत अधिकारीको भनाइ छ। उपलब्ध स्रोत साधनको अधिकतम प्रयोग गरेर नागरिकलाई सहज सेवा प्रदान गर्ने उद्देश्यले काम गरिरहेको गाउँपालिकाका अध्यक्ष दैलत कुलुङले बताए। नागरिक स्तरका समस्यालाई ध्यानमा राख्दै शिविरको आयोजना गरिएको उनको भनाइ छ। यस क्षेत्रका नागरिकलाई सामान्य बाहेक अन्य स्वास्थ्य सेवा लिनका लागि शङ्खवा सभा तथा भोजपुर सदरमुकाम जानुपर्ने बाध्यता छ। आफ्नै ठाउँमा सेवा लिन पाउँदा खुसी लागेको वडा नम्बर 1 का 84 वर्षीय वृद्ध भक्त बहादुर गिरीले बताए। शल्यक्रियापछि आँखा देख्न सक्ने भएको उनको भनाइ छ। वडा नम्बर 3 मा रहेको जाल्पा माध्यमिक विद्यालयमा सञ्चालन गरिएको शिविर गाउँपालिकाको व्यवस्थापन रानी अस्पताल विराटनगरको प्राविधिक सहयोग र तेज रत्न आँखा तथा कान उपचार केन्द्र भोजपुरको आयोजनामा गरिएको हो। गुल्मीमा शान्तिपूर्ण रूपमा होली पर्व मनाइएको छ। होलीको अवसरमा स्थानीय तथा विभिन्न क्लब र संघ संस्थाहरूको आयोजनामा विविध कार्यक्रमहरूको आयोजना गरी एक आपसमा टीका र अबिर लगाई होली पर्व मनाइएको हो। होली पर्वको अवसरमा कुनै पनि अवाञ्छित गतिविधि नहोस् भन्ने उद्देश्यले सुरक्षा व्यवस्थालाई चुस्त पारिएको थियो। जिल्ला सदरमुकाम तम्घास लगायत रिडी, बामी टक्सार, बलिटक्सार, खैरानी, शान्तिपुर, मजुवा लगायतका ठाउँहरूमा दिनभरि अबिर खेलेर एक आपसमा प्रेमभाव साटासाट गर्दै धुमधामका साथ होली पर्व मनाइएको थियो। होलीले परम्परागत धर्म र संस्कृतिको संरक्षण गर्न महत्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहेको बताइन्छ। होलीको अवसरमा सदरमुकाम तम्घासमा विभिन्न क्लब र स्थानीय टोलीवासीहरूले नाचगान गर्ने र खैटो फोड्ने, सांगीतिक प्रस्तुतिहरू देखाउने जस्ता रोचक विविध कार्यक्रमहरूको आयोजना समेत गरिएको थियो। सामुदायिक हस्पिटलको रूपमा सञ्चालित मुगलिन हाइवे हस्पिटलमा एक दिने स्वास्थ्य शिविर सम्पन्न भएको छ। चितवनको इच्छा कामना गाउँपालिका वडा नम्बर 5 को समन्वयमा मुगलिन हाइवे हस्पिटलले मुगलिनमा एक दिने निशुल्क स्वास्थ्य शिविर सम्पन्न गरेको हो। उक्त शिविरमा चितवनको इच्छा कामना गाउँपालिकाका साथै गोर्खा तथा तनहुँका ग्रामीण भेका 230 जनाले स्वास्थ्य सेवा लिएका छन्। स्वास्थ्य शिविरमा भरतपुर अस्पतालका वरिष्ठ स्वास्थ्य विशेषज्ञहरूबाट स्वास्थ्य जाँच तथा उपचार गराएका थिए। शिविरमा वरिष्ठ स्त्री तथा प्रसूति रोग विशेषज्ञ डाक्टर सजन केसी, इन्टर्नल मेडिसिन विशेषज्ञ डाक्टर सन्दीप पाण्डे, वरिष्ठ अर्थोपेडिक सर्जन डाक्टर प्रकाश कडेल, मेडिकल अफिसर डाक्टर रामनाथ ठाकुर र स्वास्थ्य कर्मीहरूको टिमले स्वास्थ्य परीक्षण तथा उपचार सेवा प्रदान गरेका थिए। शिविरको अवसरमा स्त्री तथा प्रसूतितर्फ 78, अर्थोपेडिक सेवातर्फ 67 र मेडिसिनतर्फ 75 जनाले स्वास्थ्य सेवा लिएका हुन्। शिविरमा स्त्री तथा प्रसूति पाछेघर क्यान्सर, प्रेसर, सुगर, थाइराइड, पेट, छाती, मुटु, हाड, जोर्नी, नसा, घुँडा र कम्बरको दुखाइ सम्बन्धी समस्याहरूको परीक्षण तथा उपचार सेवाका साथै केही निश्चित औषधि निशुल्क प्रदान गरिएको थियो। रोटरी क्लब अफ बिर्तामोडको पहलमा खरिद गरिएको होमोडायलासिस मेसिन सोमबार बिर्तामोड नगर अस्पताललाई हस्तान्तरण गरिएको छ। रोटारियनहरूले मानवीय सहयोग गर्ने उद्देश्यले खरिद गरिएको 6 वटा होमोडायलासिस मेसिन नगर अस्पताललाई प्रदान गरिएको रोटरी क्लब अफ बिर्तामोडका अध्यक्ष ओमकृष्ण विमलीले जानकारी दिए। रोटरी क्लब अफ बिर्तामोड तथा रोटरी क्लब अफ मापुसा गोवा भारतको संयुक्त पहलमा रोटरी फाउन्डेसनले करिब 80 लाख रुपियाँ खर्चिएर उक्त मेसिन सहितका सामग्री उपलब्ध गराएको अध्यक्ष विमलीले जानकारी दिए। बिर्तामोड नगरका पूर्व नगर प्रमुख
अनुरूप शिवाकोटीको कार्यकालमा उपकरण खरिदका लागि नगरको तर्फबाट 30 लाख रुपियाँ रोटरीलाई उपलब्ध गराइएको थियो। एक कार्यक्रम बीच बिर्तामोट नगर प्रमुख पवित्र महतारा प्रसाईले डायलासिस कक्षको उद्घाटन गरेकी छन्। उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै नगर प्रमुख प्रसाईले सामाजिक उत्तरदायित्व अन्तर्गत संस्थाले गरेको सहयोगले अबका दिनमा मृगौला रोगीहरूलाई सहज हुने बताए। प्राप्त सबै उपकरण तथा डायलासिस कक्षको देखरेखका लागि डाक्टर लक्ष्मी प्रसाद मैनालीको नेतृत्वमा निगरानी गरिने जनाइएको छ। स्थानीय तह वित्तीय सुशासन जोखिम मूल्याङ्कनमा अर्घखाँचीका 6 वटा पालिका मध्ये अर्घखाँचीको सन्धिखर्क नगरपालिका उत्कृष्ट भएको छ। 3 नगरपालिका र 3 गाउँपालिका गरी 6 वटा स्थानीय तह रहेको जिल्लाको सन्धिखर्क नगरपालिकाले 75.5 अङ्क प्राप्त गर्दै उत्कृष्ट स्थानीय तह बन्न सफल भएको सन्धिखर्क नगरपालिकाका राजस्व शाखा प्रमुख मुक्तिराम खन्नालले बताए। योजना बजेट तथा कार्यक्रम व्यवस्थापन कार्यान्वयन क्षमता तथा व्यवस्थापन लेखाङ्कन तथा प्रतिवेदन अनुगमन मूल्याङ्कन तथा लेखा परीक्षण र राजस्व व्यवस्थापन गरी 5 वटा शीर्षकमा गरेको मूल्याङ्कनमा जिल्लाका 6 वटा पालिका मध्ये सन्धिखर्क नगरपालिकाले सबैभन्दा बढी अङ्क प्राप्त गर्न सफल भएको हो। दोस्रोमा रहेको छत्रदेव गाउँपालिकाले 71.5 र तेस्रोमा रहेको सिद्धगङ्गा नगरपालिकाले 65 अङ्क प्राप्त गरेको छ। भूमिका स्थान नगरपालिकाले 62, पाडिनी गाउँपालिकाले 56.5 र मालारानी गाउँपालिकाले 52.5 अङ्क प्राप्त गरेका छन्। एभिन्यूज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्यूज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभर भएका खबरदाताहरूको खबरको साथमा प्रस्तुत हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।